आज म तपाईहरूको लागि लिएर आएको छु उपन्यासकार दौलत विक्रम बिष्टद्वारा रचना गरिएको भोक र भित्ताहरू उपन्यासको वाचन गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। यो उपन्यास बीएड फर्स्ट इयरको नेपाली कथा र उपन्यास विषयमा रहेको छ। तपाईहरूको लागि र बीएड फर्स्ट इयरका सम्पूर्ण विद्यार्थीको लागि तयार पारेका हौं। अब उपन्यासकार दौलत विक्रम बिष्टको परिचयलाई सुरु गरौँ। उपन्यासकार दौलत विक्रम बिष्टको जन्म 1983 सालमा भएको हो। उनी भोजपुर जिल्लामा जन्मेका हुन्। उनीको शिक्षा स्नातक त्रिभुवन विश्वविद्यालयमा हिन्दीमा भएको हो। दौलत विक्रम बिष्ट विभिन्न सेवाहरू विभिन्न कार्यहरू गरेका छन्। जस्तै वन मन्त्रालयमा प्राइभेट सेक्रेटरी 2004 मा भएका छन्। रेडियो नेपाल र सूचना विभागमा पनि काम गरेका छन् र उनी त्यहाँको उपसचिव पनि बनेका छन्। इत्यादि कामहरू उनीले गरेका छन्। उनीले विभिन्न पुरस्कारहरू पनि प्राप्त गरेका छन् र सम्मान पाएका छन्। जस्तै दुर्गम सेवा पदक पुरस्कार पाएका छन् 2018 सालमा। त्यसपछि महेन्द्र प्रज्ञा पुरस्कार 2032 सालमा पाएका छन्। त्यसपछि मदन पुरस्कार 2045 सालमा पाएका छन्। त्यसपछि साझा पुरस्कार 2049 सालमा पाएका छन्। यस्तै विभिन्न पुरस्कारहरू पाएका छन् र विभिन्न कृतिहरूको पनि रचना गरेका छन्। कवि दौलत विक्रम बिष्टले कथा सङ्ग्रहालयहरूमा प्रदर्शनी 2023 मा रचना गरेका छन्। गालाको लाली 2025 मा रचना गरेका छन्। त्यसपछि छाया 2033 मा रचना गरेका छन्। त्यसपछि घाउका 17 चक्कर 2035 मा रचना गरेका छन्। नैलो कथा 2049 मा रचना गरेका हौ। आँसु त्यसै छल्किरहन्छ भन्ने 2049 सालमा नै रचना गरेका हुन्। उनीका विभिन्न उपन्यासहरू पनि रहेका छन्। जस्तै मन्जुरी 2016 सालमा लेखेका हुन्। त्यसपछि एक पालुवा अनेक आयाम 2026 मा लेखेका हुन्। चपाइएका अनुहार 2030 मा लेखेका हुन्। बिगरेको बाटो 2033 सालमा लेखेका हुन्। सिन्दूर 2033 सालमा नै लेखेका हुन्। थाकेको आकाश 2034 मा लेखेका हुन्। भोक र भित्ताहरू 2038 सालमा लेखेका हुन्। ज्योति ज्योति महाज्योति 2045 सालमा लेखेका हुन्। हिमाल र मान्छे 2045 सालमा लेखेका हुन् र फाँसीको फन्दामा 2053 सालमा लेखेका हुन्। यसरी उनीका विभिन्न कृतिहरू रहेका छन्। अब भोक र भित्ता उपन्यासको अध्ययनलाई सुरु गरौँ। भोक र भित्ता उपन्यास दौलत विक्रम बिष्टको विसा 2038 मा प्रकाशित उपन्यास हो। यसको वाहक संरचना मझौलो आकारको छ। यसमा यथार्थ घटनालाई विषयवस्तु बनाएर लेखिएको यो उपन्यास 249 पृष्ठको छ। उपन्यासलाई 1, 2, 3 अङ्क दिएर विभिन्न 23 परिच्छेदमा विभाजन गरिएको छ। विभिन्न परिच्छेदहरूमध्ये सबभन्दा लामो परिच्छेद 17औं पृष्ठ रहेको छ। यो 20औं परिच्छेद हो। सबैभन्दा छोटा परिच्छेदमा कारुम्ब रहेका 18औं र 19औं परिच्छेदहरू केवल 7 पृष्ठमा मात्र छन्। बाँकी अन्य परिच्छेदहरू 7 भन्दा माथि र 22 भन्दा तलका पृष्ठमा फैलिएका छन्। यसको आन्तरिक संरचनामा विभिन्न घटना, पात्र, परिवेश आदिको सुसङ्गठित व्यवस्थापन भएका पाइन्छ। त्यसैले रचनाका दृष्टिले प्रस्तुत उपन्यास सामाजिक यथार्थवादी विषयवस्तुलाई मझौला आयामभित्र सुसङ्गठित र प्रभावकारी किसिमले प्रस्तुत गरिएको छ। यसको कथानकलाई सुरु गरौँ। उपन्यासको प्रमुख पात्र हर्के साइला
खानी खोलाको छेउमा पर्ने कोथे गोरे गाउँको एउटा गरिब किसान हो। त्यसै गाउँको शोषक समान्ती शेष साहुको छोरो जगते उसको बालकालको साथी थियो। जगते गाउँमा बस्दादेखि नै ठेकापट्टि गर्थ्यो। ऊ काठमाडौँ आएर ठेकापट्टिदेखि लिएर पैसा कमाउनेका लागि अनेक किसिमका 2 नम्बरी कामहरू गर्ने थाल्छ। त्यसै प्रकारका मान्छेहरूसँगको सम्पर्कले गर्दा उसले प्रशस्त सम्पत्ति कमाउँछ र कोटेश्वरको नजिक घर बनाएर बस्ने थाल्छ। गाउँको जगते अहिले जगत काजीका रूपमा परिचित रहेको छ। उसले गाउँबाट आफ्नो बालकालको साथी हर्के, उसकी श्रीमती झुने र छोरी जुनेलाई मिठा सपना देखाएर काठमाडौँमा ल्याउँछ। उनीहरू तीनैजना जगतेको घरको सानो कोठामा बस्ने गर्दछन्। हर्के र झुनेले जगतेका पछि लागेपछि निकै प्रगति गर्ने सकिन्छ भन्ने सपना देखेर त्यहाँ आएका थिए। तर बिस्तारै बस्दै जाँदा जगतेको हर्कलाई कालो धन्दामा फसाउने र झुनेको यौन लुट्ने चाला थाहा पाएपछि श्रीमतीको कर्म उनीहरू उसको घर छाडी शङ्खामूलको नजिकमा रहेको थोत्रापाटीमा बस्ने थाल्छन्। हर्के आर्थिक रूपले निकै कमजोर छ। त्यसैले जगतेले उसलाई अनेक प्रकारका प्रलोभन देखाएर उसलाई आफ्नो धन्दामा लगाउने प्रयत्न गर्छ। आफूले भनेको काममा लागि श्रीमतीलाई गहना किनेर लगाउने सकिने राम्रा र मिठा सपनाहरू लगाउने पाउने खाने जस्ता आफ्नै घर बनाएर बस्ने पाइने आशा देखाउँदैछ। हर्का उसको भनेका नराम्रो कामहरू गर्ने तत्पर हुँदैन। गाउँमा हर्केले बाघ मर्दा आफूले पुलिस र पालेलाई भनेर मुद्दा मिल्काएको कुराको स्मरण गर्दै उसलाई जबरजस्ती गोदाम फेर्ने काममा लगाउँछ। चोरीका सिलसिलामा हर्केलाई पुलिसले पक्राउ गर्दछ। हर्का पक्राउ परेपछि उसले आफूलाई पनि पल्लो र आफू पछि पक्राउमा पर्ला भन्ने डरले जगते जेलमा गई हर्केलाई भेट्छ। उसले अत्यन्तै आत्मीय कुराकानी गरी थुनामा परिरहे श्रीमती जुने र छोरी जुनेलाई दिन काट्ने समेत समस्या पर्ने कुरा बताउँदै आफूले वकिलहरू लगाएर उसलाई जेलबाट छोडाउने आश्वासन दिन्छ। उसको कुरालाई हर्केले विश्वास गर्दछ र चोरी आफूले मात्र गरेका हुँ भनी प्रहरीका अगाडि बयान दिन्छ। उसैकै बयानका आधारमा हर्केलाई 16 वर्षको जेल सजाय सुनाएर उसलाई जेल चालना गरिन्छ। जगते चाहिँ निर्दोष भए त्यसबाट चाहिँ बेपत्ता हुन्छ। उसले हर्केलाई छडाउनेका लागि कुनै प्रयास गर्दैन। हर्के जेलमा परेपछि जगतेले हर्केकी श्रीमती झुनेको यौन लुट्ने प्रयासमा लाग्छ। उसले झुनेलाई लोग्ने हर्कले एउटी वेश्यालाई लिएर हिँडेको झुटो कुरा सुनाउँछ। झुनेले आफ्नो लोग्ने त्यस्तो नभएको ठानी जगतेका कुरालाई पूर्ण रूपमा पत्याउँदैन। तर 1 दिन 2 दिन गर्दै ऊ घर नफर्केपछि उसलाई खानपानदेखि लिएर सुरक्षासम्मको समस्या पर्ने थाल्छ। यही कमजोरी अवस्थाको फाइदा उठाउनेका लागि जगते उदार भएर उसको घर गएर विभिन्न कुरा सम्झाउँछ। उसले कृत्रिम माया देखाउँछ र आमा छोरीलाई आफ्नो घरमा लिएर राख्छ। ऊ झुनेको यौनप्रति निकै आसक्त र निकै चाहिँ लोभी भएको थियो। उसले एक रात एकान्त पारी झुनेलाई जबरजस्ती आफ्नो बाघ पन्जामा पार्दछ। उसको अस्मिता लुट्ने काम गर्दछ। यो कार्यलाई उसले लामो समयसम्म निरन्तर रूपमा दिन्छ। झुनेले पनि सानी छोरीका मायाका कारणले
चर्को विरोध गरी उसको चाहिँ कुरीतको पर्दाफास गर्ने सक्दिन। पछिल्ला दिनहरूमा जगतेलाई आफूले मात्र यौन सन्तुष्टि लिएर नपुगे र झुनेलाई आफ्नै हाकिम र साहुहरूलाई सेवा गर्ने पठाउने थाल्छ। यस्तो प्रकारको जीवन बाँच्ने परेका कारणले उसले अत्यन्तै पीडा र वैराग्य अनुभव गर्दछ। उसलाई कहिलेकाहीँ आत्महत्या गर्ने सुर पनि चल्छ, तर सानी छोरीलाई सम्झना साथै ऊ त्यसो नगर्ने भन्ने सक्दिन। अब चाहिँ छोरी 9 वर्षकी हुन्छ। जगते आमालाई मात्र नभएर 9 वर्षीय छोरीमाथि पनि आँखा गाड्ने गर्दछ। एक दिन रक्सी खाएर मातिएका बेला आमा झुनेका काखमा बसेकी छोरी झुनेलाई तानेर बलात्कार गर्ने प्रयास गर्दछ। झुनेलाई आफूमाथि गरेका सम्पूर्ण अत्याचारहरूलाई आँसु पिएर सहेकी थिई, तर आफ्नै मुटुको टुक्रा बराबरकी छोरीमाथि त्यो व्यवहारलाई उसले सहन सक्दिन र उसले त्यसका विरुद्ध प्रतिकार गर्ने थाल्छ। छोरीलाई उसका हातबाट फुकाएर भाग्ने लाग्छ। जाडले मातिएको जगतेले आफ्नो कामपुच्छर पूर्ति गर्ने नपाएको झोकमा झुनेलाई झ्यालबाट बाहिर धकेल्छ। झुनेको मृत्यु हुन्छ। जुने त्यहाँबाट भागेपछि फर्केर त्यहाँ आउँदिन। यसरी चाहिँ हर्केका 3 जनाको परिवारलाई उसले छिन्न भिन्न चाहिँ तुल्याइदिन्छ। 9 वर्षीय जुने जगतको बलात्कारको पन्जाबाट भाग्ने सफल भई सडकमा पेटी र पार्टीमा आफ्ना दुःखपूर्ण दिन र रातिहरू बिताउने थाल्छ। उसले जीवन धान्नका लागि मान्छेको पकेट मार्ने थाल्छ। ऊ क्रमशः बढ्दै र जवानी हुँदै जान्छ। उसको जवानीसँगै उसमाथि आँखा लाउने र उसको यौनबाट सन्तुष्टि लिनेका लागि मान्छेहरू र मानिसहरूले उसलाई बलात्कार गर्ने प्रयास गर्दछन्, तर उसले आफूमाथि बलात्कारको प्रयास गर्नेहरूको लागि चुपी देखाएर आक्रमण गर्ने र तर्साउने वा भागाउने गर्ने थाल्छ। एक रात ऊ पार्टीमा सुतिरहेका बेला गाउँबाट भागेर आएका चन्द्रेसँग उसको भेटघाट हुन्छ र चिनजान हुन्छ। त्यस दिनदेखि उनीहरू सँगै बस्ने थाल्छन्। चन्द्रेको बाबु भिरमा मह काट्दा खसेर मरेको थियो। बाबुको मृत्युपछि आमाले दुःखपूर्ण तरिकाले उसलाई हुर्काउँदै पढाउन थालेकी थिए। छोराको विवाह गर्ने भैँसीका पाठा हुर्काउने र धन सम्पत्ति कमाउने सुनौलो सपना पुरा नहुँदै उसकी आमाको पनि मृत्यु हुन्छ। चन्द्रे टुहुरो बन्ने पुग्छ। आमाको काजक्रिया सक्ने बित्तिकै गाउँका माहुरी साहुरा जेठा पुरेतले क्रियाको खर्चा भनी भैँसी फुकालेर लगेका थिए। त्यति मात्र नभई आमाको ऋण चुक्ता गर्ने दान गर्नु पर्दछ भनी उस्काएर उसको चाहिँ सारा सम्पत्ति आफ्नो बनाएका थिए। पछि उसलाई भैँसी चोरको आरोप लगाई गाउँबाट कुटेर लखेटेपछि बाध्य भएर ऊ सहर पसेको थियो। सहरमा जुनेसँग उसको भेट भएपछि दुवै पेट पाल्नेका लागि चोर्ने र पकेट मार्ने काम गर्ने थाल्छन्। यस क्रममा उनीहरू कहिल्यै रत्न पार्क, कहिले आसन त कहिले भोटा हिटीतिर पकेट मार्ने दाउ खोज्दै हिँड्छन्। आमा र आइमाईको मानी ब्याग एउटाले झिक्ने र अर्कालाई दिएर आफ्नो कला प्रस्तुत गर्दछन्। उनीहरू बेला बेलामा भैँसी पाल्ने र दुध बेच्ने र व्यापार गर्ने कुराको योजना पनि बनाउँदछन्। एकपटक चन्द्रेलाई चर्को ज्वरो आउँछ।
ऊ मन्दिरा बहलाको ढोका नजिकै फलाउचामा सुत्छ। उसले तन्द्रामा अनेक कुराहरू खेलाउने थाल्छ। व्यापार गरेपछि चोरी काममा नलाग्ने कल्पना गर्छ। आमा बिरामी भएको आफूले उपचार गर्दै बचाउनै नसकेको र आमा मरेको सम्झेर ऊ रुँदै चिच्याउने पुग्छ। त्यति बेला जुनेले आफ्नी आमाको विषम मृत्युको कुरा चन्द्रलाई सुनाउँछ। आफूले चोरी गर्दा मुस्किलले बाँचेको कुरा पनि बताउँछ र अब यस्तो चोरी काम नगरी सहरभन्दा टाढा गएर बस्ने योजना बनाउँछन्। माघको जाडोमा उनीहरू कपडाको अभावले निकै एकदमै जडाइरहेको हुन्छन्। उनीहरूसँग कपडा किन्ने पैसा पनि हुँदैन। त्यसैले उनीहरू पकेट मार्ने छाडेर डकैती गर्ने योजना बनाउँछन्। यसका लागि उनीहरू चुप्पी लगाएर शङ्ख मूल घाटमा बसी चुप्पी लागेर चाहिँ लुट्ने थाल्छन्। बनेश्वरदेखि शङ्ख मूलसम्मका घरबाट भाडा कुडा र लत्ता कपडाहरू पनि चोर्ने थाल्छन्। कहिले उनीहरू बागमतीमा नुहाउँदै रहेका र गरेकाहरूका ओठना दोला र लगाएका चप्पल धोती समेत चोर्ने पुग्छन्। यसरी चाहिँ चोरी र डकैती काममा सङ्कलन हुँदै उनीहरूलाई आफ्ना दिनहरू बित्दै जाने थाल्छ। 16 वर्षको जेल जीवन पुरा गरी हर्के भद्रगोल जेलबाट बाहिर निस्कन्छ। ऊ जेलबाट निस्केपछि त्रिपुरेश्वरबाट ट्रेली बस चढेर बनेश्वर ओह्राली पुरानै पार्टीमा जाने सोच गर्दछ। त्यति बेला फेरि उसको मनमा अर्को कुरा जन्मन्छ। यत्रो वर्षपछि श्रीमती र छोरालाई भेट्नु छ। रीतिकै हात कसरी जानु? कमाएको पैसाले स्वास्नी र छोराको लागि विभिन्न सामानका अतिरिक्त फलफुल हलवाई किनेर भारियालाई गुन्टा र ट्याङ्क बोकेर पार्टीतिर जान्छ। उसले पार्टीको नजिकै भारी राख्ने लगाई भरियालाई पठाउँछ। उसले पार्टीको बन्द ढोका घुचघुचाउने थाल्छ। एउटा केटो चन्द्रे पुलिस आएकी ठानी मैले चोरेको होइन भन्दै त्यहाँबाट भाग्छ। उसले श्रीमती र छोरीलाई त्यहाँ नदेखेपछि रातभरि अनेक प्रकारका कल्पना गर्दै चुरोट खाँदै र झस्काउँदै रात काट्ने गर्दछ। त्यसबेला त्यतिपछि ऊ त्यहाँ पार्टीमा बस्दै आफ्नी श्रीमती र छोरीको खोजीमा लाग्छ। हर्के पटनाको भुटे साहुको मा काम गर्ने थाल्छ। दिउँसो काम गर्ने र राति पार्टीमा बस्ने उसको दिनचर्या बन्छ। स्वास्नी र छोरा छोरीको खोजीकै क्रममा उसले एक दिन जगतेलाई भेट्छ। उसले जुने र जुनेका बारेमा सोध्छ। जगतेले हर्कलाई जुने पहिला गएको गलत कुरा सुनाउँछ र हर्केलाई जगतेको कुरामा विश्वास लाग्दैन। उसले कहीँ कतै खोज्दा पनि उनीहरूका बारेमा सुकोसम्म पाउँदैन। यसैमा पिरले ऊ रक्सी पिउने गर्दछ। दिनभरि काम गरी बेलुका फर्कदा रक्सी खाने र पार्टीमा आई सुत्ने गर्दछ। एक रात हर्के रक्सी खाएर लड्दै आउँदा पुलमा मान्छे लुट्ने बसेका चन्द्रे र जुनेले भेट्छन्। उनीहरूले हर्केको गोजी छाम्दा 2 रुपियाँ 50 पैसा मात्रै फेला पार्दैछन्। उक्त पैसा नाली पार्टीमा पुर्याइदिन्छन् र उनीहरू पनि त्यहीँ सुत्छन्। बिहान उठी हर्केले उनीहरूको काम सोध्छन्। बेलुका त्यहाँ किन बसेका हौ भनी सोध्छ। उनीहरू दुवैले आफ्ना
विश्वस्त र आफ्ना चाहिँ व्यवस्था बताउँछन्। हर्केले उनीहरूलाई घृणा गर्दछ। उनीहरूका बीच चिनजान पनि भएपछि उनीहरूसँगै पार्टीमा बस्ने थाल्छन्। हर्केले जुनेलाई मनमनै आफ्नी छोरीसँग तुलना गर्दछ र उनीहरूलाई आफ्नी स्वास्नी र छोरी भनेको कुरा बताउँछ। एक सतासम्म उनीहरूसँगै पार्टीमा बसेपछि जुने र चन्द्रे हर्केसँग कामको खोजीमा जान्छन्। काम खोज्ने सिलसिलामा उनीहरूले काम पाउनुको सट्टो उल्टा चोर्ने आएका ठानी कुकुर लगाइदिने र घृणा गरी धम्काउने गर्दछन्। साह्रै दुःख मानी बेलुका बसेका बेला हर्केले उनीहरूको लागि भैँसी किनिदिने वचन सुनाउँछ। नभन्दै उसले 3400मा एउटी राम्री भैँसी किनेर ल्याइदिन्छ। जुनेलाई हर्कले आफ्नी छोरी जस्तै ठानेर चोलो र फरिया पनि किनिदिन्छ। चन्द्रे र जुनेले त्यस भैँसीलाई राम्रोसँग घाँस पानी गरी हेरचाह गर्दछन्। दुध दुहेर पटनातिर लगी दुध पनि बेच्ने थाल्छन्। उनीहरूको जीवन सुखसँग बित्ने थाल्छ। हर्के चन्द्र र जुनेको सुखी जीवनले जगतेलाई पनि तर्साउने थाल्छ। हर्कको परिवारलाई तहस नहस गर्ने अनेक प्रकारका षड्यन्त्र र अपराध गरेको जगतले आफ्नो कर्तुत पोल खोलियो भने आफूलाई नराम्रो हुने ठानी उसले उनीहरूको गतिविधि बुझ्ने एउटा नोकरलाई पठाउँछ। नोकरले उनीहरूको जीवन खुसी र खुसी भत्काउनेका लागि भैँसीलाई हटाउनुपर्छ भन्ने सुझाव दिन्छ। नोकरको सल्लाह अनुसार उसले राति एकजना मान्छेलाई पार्टीमा पठाउँछ। मान्छे आएको हर्कले थाहा पाएपछि लाइट बाल्छ। त्यो मान्छे खेतै भाग्छ। गोठमा गएर भैँसीलाई हेर्दा भैँसी मार्ने लागेको देख्छ। त्यति नै बेला गस्ती प्रहरीको जीप आएर हर्के र चन्द्रलाई लिएर जान्छ। एक्लै जुन निकै आत्ने पुग्छ। उनीहरूले अनेक कुरा गरी आफू निर्दोष भएको साबित गरी भोलिपल्टि बिहान प्रहरीबाट छुट्छन्। जगतेले हर्कले काम गर्ने भुटो साहुलाई पनि चोर हो भनी दिएकोले साहुले उसको नाम काटिदिन्छ। हर्के रक्सीमा बढी मात्ने थाल्छ। एक दिन झगडा गरी चन्द्र र जुनेलाई पार्टीबाट पनि निकालिदिन्छ। त्यहाँबाट निस्केपछि उनीहरू दुःखपूर्ण जीवन बिताउने थाल्छन्। चोर्नेतिर भन्दा अब उनीहरू काम गर्ने चाहन्छन्। दाउरा चोर्ने, गोठा बनाउने र गेडा ठेला गाडी तान्ने र खेतमा काम गर्ने काम खोज्ने कतै नपाएपछि एक दिन चन्द्रे एकजना धनीको घरमा चोर्नेका लागि घरभित्र पस्छ। भित्र पुगेपछि आफूसित भएको चुपी देखाएर आइमाईको मुद्रा, घडी र नेकलेस लुटेर तल झर्छ। चोरेको गहना बेची चन्द्रले जुनेलाई पितलका गहना किनेर लगाइदिन्छ। उता जगते र भुटे साहुका रिसले चन्द्र र जुनेलाई पार्टीबाट निकालेका हर्के पश्चाताप गर्दै उनीहरूलाई खोज्दै हिँड्छ। उनीहरूसँग भेट्ने भएपछि आइन्दा त्यस्तो नगर्ने वचन दिई उनीहरूलाई आफूसँग लिएर पार्टीमा जान्छ। उनीहरू अब फेरि दूधको व्यापार गर्ने थाल्छन्। केही समयपछि फेरि उनीहरूको जीवन सुखी बन्दै जान्छ। त्यसै समयमा पटक पटक जगते लगायतका मान्छेहरू पार्टीको जग्गा नाप्ने आउँछन्। जगतेलाई देख्ने साथ हर्कले जुनेलाई आफ्नी छोरी रहेछ भन्ने चिन्छ, तर उसले छोरीलाई केही भन्दिन। जगतेप्रति हर्कले प्रतिशोधको भावना उम्कने थाल्छ।
जगतेले कालो धन्दाबाट अकुत सम्पत्ति जम्मा गरेको हुन्छ। उसले उसको धाक र रोवाब बढ्दै जान्छ। त्यसैले उसकी स्वास्नीमा पनि महत्त्वाकांक्षा बढी मन्त्री हुने इच्छा राख्छ। जगते पनि मन्त्री बन्नेका लागि अनेक प्रयास गर्दैछ। आफ्नो कर्तुत लुकाउने हर्कचन्द्र र जुनको बस उडाउने उसले फेरि पार्टी छोड्नेका लागि 3 दिनको म्याद दिन्छ। उनीहरूले काम र डेरालाई खोज्दा कतै नपाएर चिन्तित हुन्छन्। एक रात हर्कचन्द्र र जुनेले थाहा नपाउने गरी पार्टीबाट निस्केर जगतेको घरतिर जान्छ। ऊ झ्यालबाट जगतेको कोठामा पुग्छ। कोठामा पुगी हर्कले जगतेलाई हात काटी देखाउँदै पीडा दिने थाल्छ। जगतेले त्यसै बेला झुनेलाई सम्झने पुग्छ। पागल जस्तै बन्छ। ऊ डराएर होसै नपाई झ्यालबाट चोकमा बसेर मर्छ। त्यसपछि हर्कले जगतेको सेफमा भएको सम्पूर्ण पैसा दिन्छ। उसले पैसाका बिटा लिँदा कतिखेर झुनेलाई र कतिखेर जुनेलाई सम्झने पुग्छ। रुपियाँका बिटा लिएर निस्कने खोज्दा प्रहरी आएको थाहा पाई ऊ माथिबाट हाम फाल्छ। माथिबाट हाम फाल्दा हर्कको खुट्टा मर्कन्छ। मर्केको खुट्टा दुख्ने पनि ऊ भाग्ने पार्टीमा पुग्छ। त्यहाँ पुगेपछि आफूले लिएका नोटका बिटा चन्द्रे र जुनेलाई दिन्छ। पैसाले भैँसी किनी बाँकी जीवन खुसीले चाहिँ बिताउने भन्दै त्यहाँबाट उनीहरूलाई भाग्ने आदेश दिन्छ। आफू चाहिँ प्रहरी आएपछि पक्राउ पर्नेका लागि पुलिसलाई कुरेर बस्छ। उपन्यासको कथा यही समाप्त हुन्छ। यसरी भोक र भित्ताहरू उपन्यास घटना प्रधान उपन्यासका रूपमा देखा परेको छ। उपन्यासमा पूर्वदीपितको प्रयोग पनि गरिएको छ र वर्णनात्मक शैलीको पनि प्रयोग गरिएको छ। उपन्यासको कथानकको सुरुवात सहरमै भएर सहरमै नै समाप्त भएको छ। तापनि केही घटनाहरू गाउँका छन् जुन स्मरणका रूपमा मात्रै आएका छन्। जगतेले मिठो र चेपोलो बोलीका पछि लागि हर्के साइलोको परिवार काठमाडौँ आउनु कथानकको प्रारम्भ बिन्दु हो। काठमाडौँ आई जगतको घरमा बस्नु, जगतेले झुनेमाथि आकुम दृष्टि लगाउनु कथानकको विकासका क्रममा देखा परेका सङ्कट अवस्था हुन्। झुनेको यौन लुट्नेका लागि झुनेबाट हर्कलाई अल्झ्याउने उद्देश्यले जगतलाई चोरी काण्डमा फसाई 16 वर्षसम्म जेलमा पर्नु, झुनेलाई लोग्नेले अर्कै वेश्यालाई लिएर हिँडियो भनी झुठा कुरा बताउनु, झुनेलाई बलात्कार गर्ने तथा हाकिम र व्यापारीहरूलाई समेत खुसी पार्नेका लागि प्रयोग गर्ने, आफू वेश्या बन्नु परेमा आत्महत्या गर्ने सोच बनाउनु तर छोरीलाई सम्झेर आत्महत्या गर्ने नसक्नु, जगतेले 9 वर्षीय झुनेलाई बलात्कार गर्ने प्रयास गर्नु, झुनेले प्रतिकार गर्नु र झुनेलाई झ्यालबाट खसाली हत्या गर्नु, झुने सडकमा दिन काट्ने थाल्नु आदि घटनाहरू उपन्यासको कथानकका सङ्घर्ष विकास अन्तर्गतका घटनाहरू हुन्। जुने पार्टीमा बसी चोरी कार गर्दै जानु, जुनेको चन्द्रसँग भेट भई सँगै बस्दै र चोरी गर्ने हर्क जेलबाट छुटेपछि तुरन्तै प्रतिशोध लिने भन्दा परिश्रम गरेर चन्द्रलाई चोरीमा फसाउनु आदि घटनाहरू एकपछि अर्को गर्दै तीव्र गतिमा साथ विकसित भएका छन्। हर्क र जुने सँगै बस्ने थालेपछि आफ्नो कर्तृत्वको पोल खुल्छ भनी उनीहरूलाई पुनः छिनभिन्न गर्ने जगतेले पार्टी भत्काएर मन्दिर बनाउने योजना बनाउँछ। जुनेले आफ्नी आमाको हत्यारा नै त्यस काममा लागेको थाहा पाउनु नै
हर्केलाई सुनाउने आदि सङ्कट अवस्थाका श्रृङ्खलामा परि देखा परेका घटनाहरू हुन्। जग्तेले आफ्नी श्रीमतीको हत्या गरेको हर्कले थाहा पाउनु जुनै आफ्नी छोरी भएको कुरा घटनालाई हर्क जग्तेको घर पुग्नु अपराध बोधको पिलासो भएको जग्ते झ्यालबाट खसेर मर्नु हर्कले जग्तेको सेफबाट भए भारको पैसाको बिटा लिएर हिँड्नु प्रति चरमको अवस्था रहेको छ। घटना हुन्। जग्तेको घरबाट लगेका पैसा चन्द्रे र जुनेलाई दिई उनीहरूलाई त्यहाँबाट भगाई आफू प्रहरीको गिरफ्तार कुरेर बस्नु कथानकको उपसहारको अवस्था हो। यसरी चाहिँ उपन्यासको कथानक तीव्र गतिमा साथ विकसित हुँदै चरम तकरस अन्तमा चाहिँ प्रति चरममा हुँदै उपसहारमा पुगेको छ। इत्यादि चाहिँ यस कथाका यस उपन्यासका कथानकहरू हुन्। अब हामीले चरित्र चित्रणलाई सुरु गरौँ। भोक र भित्ताहरू उपन्यासमा थुप्रै पात्रहरूको प्रयोग भएका पाइन्छ। उपन्यासमा प्रयोग भएका पात्रहरूलाई उपस्थितका आधारमा मञ्चीय र अनमञ्चीय कर्मका आधारमा प्रमुख सहायक गौड र प्रवृत्तिका आधारमा सत्य र असत्य सभाका आधारमा गतिशील र स्थिर जीवन चेतना र चिन्तनका आधारमा उच्च वर्गीय र निम्न वर्गीय गरी विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ। उपन्यासभित्र हर्के साइला जग्ते चन्द्रे झुने झुने माउरी साहू जेठा पुरेता शेष मुखिया भूस तिग्रे कैदी कवि अनुहार भारिया इंस्पेक्टर छायक अनुहार हाकिम अनुहार भैंसी पालक जुगमट जगते को नौकर बीरे जगत की स्वासनी शान की थुआ पुलिसहरू भैंसी का गोठालाहरू भुटे साहू गेडा गाडीवालाहरू आदि चाहिँ थुप्रा पात्रहरू मञ्चीय तथा नेपथ्य पात्रका रूपमा देखा परेका छन्। यी विभिन्न पात्रहरूमध्ये भूमिकाका दृष्टिले मुख्य रूपमा देखा परेका पात्रहरू हर्के साइला जग्ते जुने चन्द्रे र झुने हुन्। यिनै पात्रहरूको भूमिकाका उपन्यासमा महत्त्वपूर्ण रहेको छ र तिनैको क्रिया प्रतिक्रियाका माध्यमबाट उपन्यास अगाडि बढेको छ। यहाँ यिनै विशेष भूमिका भएका पात्रहरूको चरित्र चित्रण गर्न सकिन्छ। पहिलो नम्बरमा हर्क साइला। हर्क साइलो उपन्यासको प्रमुख पात्र हो। उपन्यासको आदिदेखि अन्तसम्म उसले भूमिका रहेको छ। कोथे गोरे गाउँमा हुर्केको हर्के सोझो बलियो इमान्दार र कर्मष्ट व्यक्ति हो। वर्गीय हिसाबले ऊ निम्न वर्गको चरित्र हो। ऊ जग्तेको बालकालको साथी पनि हो। उसले गाउँमा चितुवासँग समेत लडेर आफ्नो समर्थन देखाएको थियो। ब्याङ्कबाट ऋण लिएर किनेको भैँसी मारेपछि ऊ ऋणमा डुबी घर खेत गएको थियो। यही आर्थिक समस्यामा परेका बेला जग्तेले मिठो बोली र कुटिल चाला थाहा नपाई मिठा सपना बोकेर परिवारसित ऊ काठमाडौँ आएको थियो। आफ्नो पर्खामा विश्वास गर्ने हर्केले मेहनत गरी घर दरबारलाई व्यवस्थित गर्ने ऊ लागि परेको छ। तर उसको सोझोपनाको फाइदा उठाउने जग्तेले उसलाई सरकारी गोदामको सिमेन्ट चोर्ने लगाउँछ र उस जग्तेको षड्यन्त्रले गर्दा पुलिसद्वारा पक्राउ गरी 16 वर्षको जेल जीवन बिताउने बाध्य हुन्छ। 16 वर्षसम्म जेलमा बसी निकै चाहिँ निस्केपछि ऊ पुनः आफ्नी श्रीमती र छोरीसँग बसेर बाँकी जीवन बिताउने
उत्साहका साथै पुरानो पार्टीमा आउँछ। उसले पार्टीमा श्रीमती र छोरालाई भेट्दैन। उसले जगतेबाट श्रीमती पहिला गएको झुटो समाचार पाउँछ। यति भए पनि ऊ जीवनबाट निराश नभई कपडा बुन्ने काममा लाग्छ। काम गरे र जीवन बिताउने थाल्छ। बेला बेलामा मनमा पीर शान्त पार्ने ऊ रक्सी पिउने गर्दछ। रक्सी पिएर फर्कदै गरेको अवस्थामा एक दिन बेलुका उसको चन्द्रे र जुनेसँग भेट हुन्छ। उनीहरूसँगै मिलेर उसले दिनहरू बिताउने थाल्छ। चोरी काममा लागेको चन्द्रे जुनेलाई उसले आफूले भैँसी किनिदिएर सही बाटोमा लगाउँछ। तर उनीहरूको सुखी जीवन देख्ने नसक्ने जगतेले उसलाई भैँसीलाई विष खुवाएर मारिदिन्छ भन्ने जागिरबाट समेत निकाल्ने षड्यन्त्र गर्छ। यी घटनाले ऊ निकै विरक्त हुन्छ र पार्टीमा चन्द्रे र जुनेपछि निकालिदिन्छ। पछि चाहिँ पुनः भेट पछि पश्चाताप गर्दै उनीहरूलाई सँगै राख्छ। जगतेले पार्टी भत्काएर मन्दिर बनाउनेका लागि नाप्ने आउँदा जुनेका माध्यमबाट आफ्नी श्रीमतीको हत्यारा जगते हो भनी उसले थाहा पाउँछ। यो जानकारीले ऊ क्रोधले आगो बल्छ र उसको अन्तका लागि लाग्छ। ऊ एक रात जगतेको घरभित्र पसी जन्जिर देखेर उसलाई झ्यालबाट हाम फाल्ने बाध तुल्याएर मर्छ। उसको सेफमा भएको सम्पूर्ण पैसा लिएर हर्के पार्टीमा गई चन्द्रे र जुनेलाई सबै पैसा दिएर भगाउँछ। आफू भने प्रहरीको गिरफ्तारी कुरेर त्यहीँ बस्छ। कार व्यापारका दृष्टिले उपन्यासमा हर्केको भूमिका प्रमुख रहेको छ। ऊ चरित्रका दृष्टिले पनि सत्य पात्र हो। उसले आफू जेलबाट फर्केपछि काम गरेरै खाने थाल्छ। चोरी काममा लागेका चन्द्रे र जुनेलाई उसले परिश्रम गरेर खानुपर्छ भनी उनीहरूको बानी परिवर्तन गरिदिन्छ। ऊ परिश्रममा विश्वास गर्ने पात्र हो। स्वास्नी र छोरीको जीवन सुख र उज्यालो बनाउने चाहना गरिब र सोझा इमान्दार र परिश्रम व्यक्तिका रूपमा देखा परेको छ। ऊ कसैलाई लुटेर कसैको चोरेर कसैलाई शोषण र अन्याय गरेर होइन, परिश्रम गरेर बाँच्नुपर्छ भन्ने मान्यता राख्ने पात्र हो। वर्गीय हिसाबले ऊ निम्न वर्गीय पात्रको प्रतिनिधित्व गर्ने पात्र हो। ऊ अनुकूल प्रकृतिको छ। कहिलेकाहीँ आक्रोशित देखेर पनि ऊ मान्छेलाई नराम्रो ठान्ने र नराम्रो गर्ने पात्र होइन। उसले कहिल्यै र कसैलाई पनि षड्यन्त्र र जेल गरेन, बरु सधैँ जाल झेलको शिकार भइरह्यो। सधैँ इमान्दार भएर जिउने चाहने हुँदाहुँदै पनि जगते जस्ता षड्यन्त्रकारीका कारण उसले जीवनमा थुप्रै उपपोह र उथलपुथलहरू आएकोले ऊ गतिशील पात्रका रूपमा पनि देखा परेका छ। अब चाहिँ दोस्रो नम्बरमा जगतेको चरित्र चित्रण। जगते कोथे गोरे गाउँको सम्नान्ती शेष बहादुर शेष साहुको छोरो हो। ऊ यस उपन्यासमा खलनायक पात्रका रूपमा देखा परेको छ। ऊ हर्केको बाल्यकालको साथी पनि हो। उपन्यासमा ऊ मिठो बोल्ने र आफ्नो स्वार्थ पूर्तिका लागि अनेक प्रकारका षड्यन्त्र रची जालमा पर्ने धूर्त र फटाहा पात्र हो। उसले जे काम गरे पनि आफ्नो स्वार्थका लागि, अरूलाई सर्वनाश गर्नेका लागि मात्र गरेको छ। आफूले गाउँबाट लिएका हर्केको परिवारलाई घरमा राख्दै हर्केकी श्रीमतीलाई आँखा लगाएको छ। हर्केलाई चोरी काममा लगाएर षड्यन्त्रपूर्ण
तरिकाले 16 वर्ष जेल सजा भोग्ने विश्वस्त तुल्याएको छ। हार्केकी श्रीमती झुनेलाई बलात्कार गरेको छ। आफूले मात्रै बलात्कार नगरी देह व्यापारमा माग लाग्ने बाध्य गरेका छ। आमाको यौनको लाभ लिएपछि 9 वर्षीय छोरी जुनेलाई बलात्कार गर्ने प्रयास गरेको छ। यी सबै व्यवहारलाई हेर्ने ऊ परिवेशिक चित्रण भएको दृष्टि र आत्याङ्गी पात्रका रूपमा देखा पर्दछ। जगते व्यक्तिगत स्वार्थका लागि जेसुकै काम गर्ने पनि पछि पर्दिन। आफ्नो उन्नतिका लागि चोरी डकैती र हत्या समेत गर्ने तयार हुने आपराधिक पवित्रका प्रवृत्तिको दानवीय पात्र हो। उसले गाउँमै घुसपाट लुटापाट र कालो धन्दा गर्दै पैसा जम्मा गरेको थियो भने काठमाडौँ आएपछि 2 नम्बरी धन्दा गर्ने उसको मुख क्रम बनेको छ। यसकै परिमाण स्वरूप उसले छोटो समयमा ठुलो घरको मालिक भएर चाहिँ बसेको छ। चिलो गाडीमा चाहिँ ऊ टाई सुट समेत हिँड्छ। उसको पहिरन र चरित्रलाई हेर्दा ऊ समाजको बोक्रा लाभादामीका रूपमा ऊ देखा परेको छ। ऊ समाजको एउटा कलङ्क हो। उसका सम्पूर्ण व्यवहारलाई हेर्दा ऊ एक शोषक, फटाहा र दलाल, षड्यन्त्रकारी र भ्रष्टकारी व्यक्तिका रूपमा देखा पर्दछ। उसले जीवनभरि एकदमै आतङ्क र कर्कुत मात्रै गरेको छ। उसले हर्कको सुन्दर परिवारलाई भताभुङ्ग बनाइदिएको छ। हर्कलाई जेल बस्ने समेत विश्वस्त तुल्याएको छ। झुनेको हत्या गरेको छ। जुनेलाई बलात्कारको प्रयास गरेको छ र उसलाई घरबार अभिभावक विहीन एक सडक बालिका बन्ने बाध्य तुल्याएको छ। ऊ मिठा कुरा गरी सुसुमुस्याएर मुटुमा छुरी रोप्ने अत्याकारी र अत्याचारी पात्रका रूपमा पनि देखा पर्दछ। जगतेलाई ठग्ने लुट्ने जगते चाहिँ एकदमै मान्यताहीन मुकुस हत्यारा बलात्कारी र जालिए पवित्रको पात्र हो। उसले जनतालाई एकदमै ठगिरहन्छ। जगतेले तत्कालीन विकृति राजनीतिक व्यवस्थाको प्रतिनिधित्व पात्र हो। उसले भ्रष्टाचारी गरी अकुत सम्पत्ति कमाएको छ। उसलाई प्रशासनले संरक्षण गरिरहेको छ। यति मात्रै होइन, उसले पुलिस प्रशासन, कानुन व्यवस्थापन र व्यवसायीय उद्योग व्यापारी राजनीतिज्ञलाई उपयोग गरी हर्क जस्ता सोझा र गरिब व्यक्तिहरूलाई कानुनको कठघरामा उभ्याएको छ। निर्दोषलाई दोषी साबित गरी आफ्नो स्वार्थ पूर्ति गरेको छ। एकपछि अर्को गर्दै एकतिर अनगन्ती अपराध गरेका कारण, प्रशस्त सम्पत्ति कमाएका कारण उसमा सुरक्षा र संस्थागत अपराधका लागि उसमा मन्त्री बन्ने महत्त्वाकांक्षा समेत जागेको छ। यही अन्वेषक महत्त्वाकांक्षीको ऊ शिकार पनि बनेको छ। ऊ जेलबाट फर्केको हर्केले बदलाको भावना नाली परिश्रम गरेर चाहिँ बाँचिरहेकाले फेरि खुसी खोज्ने चाहेकाले अन्तमा हर्केकै कारण झ्यालबाट हाम फली मर्नु परेको छ। अनगिन्त्य अपराध गरेकाले ऊ अपराधी र अपराधले गालेर आत्मबल कमजोर भएकोले उसले आत्महत्या गर्ने बाध्य भएको छ। यसरी चाहिँ जगतेरा उपन्यासको खालपात्रका रूपमा देखा परेको छ। औद्योगिक व्यापारी, पुलिस प्रशासन, कानुन व्यवसाय सबैलाई पैसाले किनेर आफ्नो स्वार्थ पुरा गर्ने जगते पुँजीवाद सम्पत्ति समाजको शोषक वर्गको प्रतिनिधित्व पात्रका रूपमा देखा परेका छ।
एकपछि अर्को गर्दै अपराधहरू गरेर भए पनि महत्त्वाकांक्षी पुरा गर्ने प्रतिकूल पात्र हो। उसको चरित्रमा सुरुदेखि अन्तसम्म कहिल्यै पनि परिवर्तन आएको छैन, त्यसैले ऊ स्थिर पात्र हो। अब चाहिँ जुनेको चरित्र चित्रणलाई गरौँ। जुनेली हर्क साइलो जुने की छोरी हो। ऊ बाल पात्र र उपन्यास की प्रमुख नारी पात्र हो। 3 वर्ष की हुँदा जगतेले षड्यन्त्र गरी बाबु हर्केलाई जेलमा हालेपछि आमाको आश्रयमा बस्दै अगाडि बढ्छे। आमालाई बलात्कार गर्दै र वेश्यावृत्तिमा लागेपछि ऊ 9 वर्षकी पुरानो पुग्दै जान्छे। आफूमाथि पनि कुदृष्टि लगाएपछि जगतेको बलात्कारको शिकार हुनेबाट बाँच्ने उसको घरबाट भाग्ने सफल हुन्छ। त्यसपछि उसका जीवनमा सधैँभरि अप्ठ्यारा र समस्याका दिनहरू मात्र आउँछ। ऊ कहिल्यै पार्टीमा, कहिल्यै सडकमा, कहिले पार्टीमा त कहिले सडकमा, कहिले मन्दिरमा मात्र बस्ने पाउँछ। ऊमाथि बलात्कार गर्ने आउने केटाहरूलाई ऊ चुपी देखाएर, छुरी देखाएर लखेट्ने र आफ्नो कुमारी तत्त्व बचाउने, ऊ बाँच्नेका लागि मात्रै चोर्ने र पकेट मार्ने काम गर्ने थाल्छे। यसै सिलसिलामा उसको चन्द्रेसँग भेट पनि भएको। उसको चाहिँ अभितत्व प्राप्त गर्छे। उसले चन्द्रलाई पनि चोरी सिकाउने गर्छे। ऊ चाहिँ उपन्यासमा आफ्नो स्वाभिमान बचाउने राख्ने र पुँजीपति वर्गको शोषणका विरुद्धमा लड्ने तयार हुने समर्थवान नारीका रूपमा देखा पर्छे। उपन्यासमा ऊ स्वाभिमानी, आशावादी, अटली नारीका रूपमा देखा पर्छे। जेलबाट फर्केको हर्कसँग भेट भएपछि उसले आफ्नो बाबु हो भन्ने नचिन्ने पनि बाबु सरह आदर गरी आफूले गर्दै आएको चोरी र पकेट मार्ने काम छाडी परिश्रम गरेर खाना पाउने र गरेको खानै थाल्छे। उसले भैँसी पाल्ने थालेपछि घाँसपात गर्ने, गाईको स्याहार सुसार गर्ने, खाना पाउने र भाँडाकुँडा माझ्ने जस्ता एक सफल किसान र गृहिणीका रूपमा पनि देखा पर्दछ। जीवनप्रति आशावादी देख्ने र देखाउनु। जुने भैँसी मारेपछि फेरि बाँच्नेका लागि चोरी काममा लाग्छे। ऊ जतिसुकै भोक र कष्ट र अभाव परे पनि हिम्मत नहार्ने नारी हो। उसले दुष्ट जगतेलाई देखेपछि घृणा भाव व्यक्त गर्छे र आमाको हत्यारा भनी हर्कलाई चिनाउँछे। आफूलाई बाबु भनेर नचिने पनि हर्कले आफ्नी श्रीमतीको हत्यारा जगते नै हो भने चिनेका लागि जुनेले सहयोग पुर्याएकी हुन्छ। यही जानकारीका कारण हर्कले दृष्ट जगतेलाई मार्ने विश्वस्त पर्छ। यसरी जुने उपन्यासमा वर्गीय नारीको प्रतिनिधित्व पात्रका रूपमा देखा पर्दछ। विभिन्न किसिमका षड्यन्त्रको शिकार बन्दै जटिल र कठोर जीवन बिताउने बाध्य भए कि जुनेका क्रियाकलाप प्रतिकूल प्रक्रिया र प्राकृतका भए पनि ऊ चाहिँ मूल्यता अनुकूल पात्र हो। उसले चोर्ने र पकेट मार्ने काम गरेकी छे। यो कुनै धन र सञ्चयको उद्देश्यले नभएर पेट पाल्नेको बाध्यताले हो। उपन्यासमा विपन्न, पीडित, असहाय, अशिक्षा तर साहसी, स्वाभिमानी र आशावादी पात्रका रूपमा रहेकी छे। अब चाहिँ चौथो नम्बरमा चन्द्रको चरित्र चित्रणलाई सुरु गरौँ। बाबुको भारीबाट खसेर मृत्यु भएको केही वर्षपछि आमाको पनि बिरामीका कारण मृत्यु भई टुहुरो भएको चन्द्र गाउँमा माउरी साहु र पुरोहितको षड्यन्त्रमा परि सम्पूर्ण जथाजथ उनीहरूलाई बुझेर चाहिँ सानै उमेरमा सहर पसेको पात्र हो। उसलाई धर्म, संस्कृतिको
जालमा परी सम्पत्ति आफ्नो बनाए सकेपछि भैँसी चोरेको आरोपमा गाउँबाट लखेटेर भएर भाग्छ। काठमाडौँमा आएपछि उसले हर्कको पुरानो पार्टीमा रात बिताउने थाल्छ। निर्दोष हुँदा पनि उसले 3 दिनसम्म पुलिसको थुनामा परी पिटाई खाने परेको थियो। उसले जुनेसँग भेट भएपछि उसले चन्द्रलाई चोर्ने सिकाउँछे र दुवै मिली चोरेर पेट पाल्ने थाल्छे। जेलबाट आएको हर्कलाई खागीको कपडामा देखा पर्छ। पुलिस नै हो भन्ने ठानी डरले भाग्छन्। पछि चाहिँ हर्कसँग चिनजान भएपछि जुने सहित 3 जना पार्टीमा बस्ने थाल्छन्। उसले हर्कबाट चिनजान भएपछि जुनेसित बस्ने थाल्छ। अभिभावक तत्त्व पाउँछ र आफ्नो पुरानो चोर्ने बानी छाडेर परिश्रम गरेर खाने थाल्छ। हर्कले किनी दिएको भैँसीको राम्रो स्याहार गरी केही समय सुखी जीवन बिताउने थाल्छ। तर अपराधिक मनोवृत्तिको जगतले भैँसीलाई विष खुवाएर मारे दिएपछि उल्टै चोरीको अपराध र आरोपमा एक रात थुनामा पर्छ। परिस्थितिले उसलाई फेरि केही पुरानो चोरी कारमा फर्काउने बाध्य पार्दछ। एउटा घरमा गएर गहना चोरेर ल्याउँछ। तर गहना नकली भएकोमा ऊ निराश हुन्छ। ऊ बेला बेलामा माउरी साहु र पुरेतलाई सम्झेर आक्रोश पनि हुन्छ। तर तिनीहरूका विरुद्धमा विद्रोह गर्ने आँट नभएको एक निरेही पात्रका रूपमा देखा पर्दछ। चन्द्रे भावुक प्रकृतिको छ। उसले अहालमा बसेको भैँसीलाई सुसुमुसुआउने पुग्छ। विभिन्न प्रकारका अप्ठ्यारा र जटिलताको सामना गर्दै अगाडि बढेको पत्रकारका रूपमा दृष्टिले चोरी गर्ने र पकेट मार्ने गरेको पनि हर्कको सल्लाहमा पनि ऊ परिश्रम पनि भएर देखा परेको छ। त्यसैले ऊ आपराधिक मनोवृत्ति र चोरीलाई आदर्श मान्ने पात्र नभई विश्वासताको मात्रै त्यसमा लाग्ने परेको हो भन्ने कुरा प्रष्ट हुन्छ। उपन्यासमा उसको भूमिका सहायक पात्रका रूपमा देखा पर्दछ। ऊ चोरी कारमा लागेको पनि चरित्र परिवर्तन गर्ने गतिशील पात्रका रूपमा देखा पर्दछ। समग्रमा भन्दा चन्द्र विभिन्न किसिमको विश्वास र बाध्यताको सडकमा फारिएको सयौं निम्नवर्गीय सडक बालकहरूको प्रतिनिधित्व पात्र हो। अब चाहिँ लास्ट नम्बरमा झुनेको चरित्र चित्रण। झुन हर्ककी शैली की श्रीमती र जुने की आमा हो। ऊ नयाँ आशा र सुखी जीवनको कल्पना गर्दै कोथे गोरे गाउँबाट लोग्नेका साथमा काठमाडौँ आएकी पात्र हो। ऊ काठमाडौँ आएपछि लोग्नेसँग जगतको घरमा बस्ने थाल्छे। ऊ भैँसी पालेर आफ्नो जीवन जिउनेको लागि सुखी र खुसी बन्ने चाहन्छे। तर जगतेको घरमा बस्दा बस्दै उसलाई कुदृष्टि लाउने थालेपछि त्यहाँबाट बाँच्नेका लागि लोग्नेलाई भनी पार्टीमा गएर बस्ने थाल्छन्। यसले ऊ अत्यन्तै पतिव्रता नारीका रूपमा देखा पर्छे। जगतेको षड्यन्त्रमा परि 16 वर्षमा लागि लोग्ने जेल परेको ऊ थाहा पाउँछे। जगतेले अर्की बेस्या लिएर हिँड्यो भने उसलाई विश्वास लाग्दैन। तर लोग्ने नफर्केपछि उसका आँखा र दुःखका दिनहरू अझै कठोर बन्दै जान्छन्। यी परिस्थितिको फाइदाका लागि जगतेले झुनेका आमा छोरीलाई आफ्नो घरमा लाग्यो। जगतेले बदमास हो भन्ने जान्दै पनि जानु नै उस सोझो र निरीही पात्र हो। आफ्नो कुरामा प्रष्ट हुन्छ। बारम्बारको यो क्रियापछि उसले झुनेलाई व्यापार र
हाकिमहरूसँग पनि देह व्यापार गर्ने विश्वास र बाध्य बनाउँछ। लाचार र जीवनबाट वक भएर चाहिँ आत्महत्याको विचार पनि उसका मनमा आउँछ, तर छोरीको मायाले ऊ आत्महत्या गर्न सक्दिन। एक रात जाडले मातिएका बेला आफ्नै काखमा बसेकी 9 वर्षकी छोरीमाथि कुदृष्टि लगाई बलात्कारको प्रयास गरेपछि त्यसको प्रतिकार गर्दै छोरीलाई भगाउँछ। त्यसको परिमाण स्वरूप जगतले उसलाई झ्यालबाट खसाली मारिदिन्छ। यसरी चाहिँ उपन्यासमा जुने दयनीय पात्रका रूपमा देखा पर्छ। जीवनलाई सुखी बनाउने चाहे पनि उसका जीवनमा कहिल्यै सुखी र खुसी आएन। ऊ सधैँ निरेहा भएर बाँच्नु पर्यो। अर्काको खुसीका लागि आफ्नो सम्पूर्ण सतीत्व सुम्पनु बाध्य भएकी झुने पनि एक निम्नवर्गीय, दुखी, पीडित र असहाय पात्रको प्रतिनिधित्व हो। ऊ पुँजीवादी समाजमा निम्नवर्गीय महिलाहरू प्रति गर्ने अन्यायप्रति प्रतीक हो। ऊ चाहिँ उपन्यासमा सहायक पात्रको रूपमा देखा परेकी छ। उसको चरित्रमा कुनै परिवर्तन नआएकोले ऊ स्थिर प्रकृतिकी पात्र हो। इत्यादि चाहिँ पात्रहरूको चरित्र चित्रण हुन्। अब यस उपन्यासको पर्यावरणलाई हामी अध्ययन गरौँ। प्रस्तुत भोक र भित्ताहरू उपन्यासमा नेपाली समाजको यथार्थ चित्रण उतारिएको छ। यसमा गरिब गाउँहरूले सहर पस्दाको पीडालाई प्रस्तुत गरिएको छ। स्थानका दृष्टिले घटनाहरू काठमाडौँको सहरीय परिवेशमा घटेका छन् तापनि पूर्व स्मरणका रूपमा का दृष्टिले कोथे गोरे गाउँमा घटेका घटनाहरूलाई पनि पहिल्याएको छ। उपन्यासमा कार्य व्यापार भएका प्रमुख स्थानहरूमा काठमाडौँका आसन, चन्द्रलोक, रत्न पार्क, गौशाला, भारे गोल जेल, भद्रकाली, बनेश्वरी, शङ्खमूल, पटना, भोटाहिटी, कोटेश्वर, लुम्डी स्थान, त्रिपुरेश्वर आदि छन्। काठमाडौँ उपत्यका बाहिरका सङ्घा, कोथे गोरे, लालिना चौक, बनेपा, खोपासी आदि स्थानहरू सन्दर्भमा आएका छन्। काठमाडौँ भित्रका पशुपतिनाथ, महाकाल मन्दिर, विभिन्न पार्टी पेवा र धर्मस्थलहरू धार्मिक सांस्कृतिक परिवेशका रूपमा आएका छन्। उपन्यासका अधिकांश घटनाहरू बनेश्वर शङ्खामूलका नजिकको पार्टी र जगतेको घरमा घटेका छन्। समयका कालका हिसाबले प्रस्तुत उपन्यासले नेपालको 2036 सालको वरिपरिको समयलाई चित्रण गरिएको छ। राजनीतिक व्यवस्थाको दुर्व्यवस्था, भ्रष्टाचारी र दुर्व्यचारीहरूको उन्नति तथा गरिबीहरूको दिन प्रतिदिन शोषण दमन भइरहनाले र अत्याचार सहिरहनुपर्ने विकृति समाजका घटनाहरू उपन्यासमा प्रस्तुत गरिएको छ। प्रशासनले गलत काम गर्नेका लागि सजाय दिनुपर्ने ठाउँमा संरक्षण दिइरहेको छ। रातारात भ्रष्टाचार गरी पैसा कमाएर कानुन र प्रशासनलाई किनिरहेको छ। निर्दोष व्यक्तिहरू जेलको सजाय भोग्ने बाध्य छन्। यस प्रकारको राजनीतिक परिवेशको चित्रण उपन्यासमा भएको छ। चाडपर्व मनाउने, मलजी गाउने, मन्दिरमा पूजा आजा गर्ने, होली खेल्ने, टिका र जमरा
लगाउने जस्ता संस्कृत धर्म पक्षहरूको पनि चित्रण भएको छ। अन्धविश्वासमा डुबेका र समन्तीहरूको शोषणको चर्का बेहोरामा पसिएका नेपालीहरूको अवस्थालाई उपन्यासमा सजीव रूपमा उतारिएको छ। उपन्यासमा प्रस्तुत गरिएका वातावरण अत्यन्तै करुणिक छ। यसमा प्राचीनकाल निरंकुश व्यवस्थाको संरक्षण पाएका समन्तीहरूद्वारा पोलिसिएका गरिबी र निर्मुख जनताहरूको दुःखपूर्ण कथा प्रस्तुत गरिएको छ। उपन्यासको प्रारम्भमै शङ्खामूलको जिउडा पाटीको वर्णनले निराशाको भावको सङ्केत गरिएको छ। हर्क जस्ता सोझा व्यक्ति जेलमा पर्न साथ उसप्रति सहानुभूति र जगतेप्रति आक्रोशको भाव मतियारहरूप्रति पाठकमा एक प्रकारको घृणाको भाव जाग्नुका साथै ती निर्दोष पात्रप्रति दया माया र करुणाको भाव उत्पन्न हुन्छ। उपन्यास अगाडि बढ्दै जाँदा चन्द्रको सहर पस्नु पर्नेको कारण चन्द्र र जुनेले अपनाउनु परेको चोरी व्यावसायिक जगतेका कुरीत र अन्तमा उसको चाहिँ मृत्यु जस्ता घटनाहरू देखिएका छन्। घटनाहरूप्रति शोध छन् तर सङ्गठित र वर्गीय नभई प्रतिशोधी किसिमका मात्र छन्। समग्रमा उपन्यासको वातावरण अत्यन्तै दुःखपूर्ण किसिमको छ। अब चाहिँ यस उपन्यासको सार्यवस्तु उपन्यासको विचार र उद्देश्यसँग सम्बन्धित कुरा हो। यो उपन्यासको केन्द्रीय विचार हो। प्रस्तुत भोक र भित्ताहरू उपन्यास रचनाको मूल उद्देश्य आर्थिक रूपले असमान समाजमा विकृति र विसङ्गतिको पर्दाफास गर्दै तिनीप्रति व्यङ्ग र आलोचना गर्नु हो। आर्थिक असमानताले समाजमा देखिएको वर्गीय विभेद र त्यसबाट उत्पन्न वर्गीय मानसिकता र द्वन्द्वलाई उपन्यासमा राम्रोसँग देखाएको छ। प्रस्तुत उपन्यासमा उपल्लो र तल्लो वर्गका दुवै खाले पात्रहरू छन्। आर्थिक असमानताले तल्लो वर्गका पात्रमा परेको समस्या र त्यसले निम्त्याएको विकृति र विसङ्गतिलाई दुई वर्गका पात्र तिनले चाहिँ भोगेका परिस्थिति र प्रस्तुत गरिएका क्रिया प्रतिक्रियाका माध्यमबाट प्रस्तुत गरिएको छ। यस उपन्यासमा पल्लो वर्ग र शोषक र समन्ती वर्गका प्रतिनिधित्वका रूपमा जागत र माउरे साहु जस्ता पात्रहरू आएका छन् भने शोषित वर्गका प्रतिनिधित्वका रूपमा हर्के चन्द्र जुने आदि पात्रहरू देखा परेका छन्। तल्ला वर्गका व्यक्तिहरू मेहनत र परिश्रम गर्छन्, स्वतन्त्र जीवनयापनका लागि रातो दिन पसिना बगाउँछन् तर पेटभरि खाना पाउँदैनन्। उनीहरूको प्रत्येक आशामा मुनाहरू टुक्र्याउने र टुसाउने लाग्दा नलाग्दै भ्याच्ने पुग्छ। अर्कोतिर दुई नम्बरी हेरेर चोरेर छलेर लुटेर भए पनि प्रहरी र प्रशासनका भरमा रातारात महल खडा गर्नेहरू हुन्छन्। गरिबका आवाजहरू धनीले सुन्दैनन्। गरिबका खुसी जमानी र पसिना खोसेर सहनु खानु उनीहरूको धर्म हुन्छ। वर्गीय समाजको यही यथार्थको प्रस्तुत समालोचना र आलोचनात्मक कुराको यस उपन्यासमा गरिएको छ। उपन्यासमा हर्क चन्द्र जुने जस्ता आफ्नै परिश्रममा बाँच्ने चाहने पात्रहरू छन्। अर्कातिर जगते माउरी साहु जस्ता शोषकहरू आफूले शर्म नगरी सधैँ षड्यन्त्र मात्र रची बसी अर्काको पसिना चुस्ने पालेका छन्। उनीहरू सधैँ गरिबलाई रुवाएर आफूले मौज मस्तीको जीवन बिताउने गर्दछन्। समाजमा जसले बढी अपराध गरेको छ ऊ शानका साथ हिँडिरहेछन्।
भने निर्दोष व्यक्तिले 16 वर्षसम्म जेलको सजाय भोग्ने बाध्य हुन्छन्। यो हाम्रो समान्ती समाजको यथार्थ हो। सोझो र इमान्दार र परिश्रमी व्यक्ति पुरकृत्य हुनु ता कहाँ हो, कहाँ भोकबाट पीडित मात्रै होइन, उल्टै सजायको भागी हुनुपर्ने विडम्बरपूर्ण र विकृतिपूर्ण विसङ्गतिको प्रदर्शन उपन्यासमा गरिएको छ। यस प्रकारको विभेद, शोषण र न्यायको अन्त र अपराधीमाथि दण्डको व्यवस्था नभएसम्म समाजमा समस्याहरू अन्त हुँदैनन्। त्यसको अन्तका लागि हर्क जस्ता एकाधै मान्छेले जगते जस्ता एकाधै समान्तिलाई मर्दैमा समस्या पूर्ण रूपमा समाधान हुन सक्दिन। त्यसका लागि हर्क जस्ता थुप्रै गरिब र शोषक हर्कहरूको सङ्गठित भएर चाहिँ सङ्गठित रूपमा समान्तिको किला नै ध्वस्त हुनु गरी प्रहार गर्नुपर्छ भन्ने सन्देश दिएको छ। त्यसैले वर्गीय समाजमा विकृति र विसङ्गतिलाई देखाउनु उपन्यासको मूल उद्देश्य र सारे वस्तु हो रहेको छ। अब यस उपन्यासको दृष्टिबिन्दु। प्रस्तुत भोक र भित्ताहरू उपन्यासमा बाह्य दृष्टिबिन्दुको प्रयोग गरिएको छ। यस उपन्यासमा उपन्यासकार कथानकको कथाचेतका रूपमा देखा परेका छन्। निश्चित परिवेशको निर्माण गरी त्यसभित्र निश्चित पात्रको सिर्जना गरेर सम्पूर्ण घटना, चरित्र, दृश्य र आफ्नो दृष्टिकोणहरू उपन्यासभन्दा बाहिर बसेर उपन्यासकार स्वयंले वर्णन गरेका छन्। कुनै एक र कुनै एउटा पात्रका मा केन्द्रित नभएर उपन्यासभन्दा बाहिर बसेर सम्पूर्ण घटनालाई उपन्यासकार स्वयंले वर्णन र विश्लेषण गरिएको हुनाले उपन्यासमा बाह्य र तृतीय पुरुष सर्वदर्शी दृष्टिबिन्दु प्रयोग गरिएको छ। उपन्यासको आरम्भ पनि र अन्त पनि उपन्यासकार बाहिर रहेर गरेका छन्। जस्तै प्रारम्भमा जान कोलाहलबाट टाढा अङ्गालो भरिभरि चम्कने स्थितिलाई सोहोरियाइरहेको किसिमका बाली लाग्ने एउटा ठुला फाटा पनि बीच फाटको एउटा उच्च किसिमको विभागमा एउटा पाटी। अब चाहिँ अन्तमा खापिन सक्नु, पीडाले आँखा चिम्ल्याउनु, हर्क साइला। त्यो पाटीको क्रममा वरिपरि हुँदै गएका प्रहरी दल र जगतका आउरे बाउरे अब त्यो पाटीनिर देख्नु पर्दैछन्। यसरी चाहिँ उपन्यासको कथानकको वर्णन वितरण उपन्यासबाट सुरु भएर क्रमशः हर्क, जगते, जुन, चन्द्र, झुने आदि प्रमुख पात्रका रूपमा विकसित भएका छन्। उपन्यासकारले मूलतः हर्क र जगतेका माध्यमबाट आफ्ना विचारहरू प्रस्तुत गरेका छन्। त्यसैले यो उनीको तृतीय पुरुषको दृष्टिबिन्दुका रूपमा रचना गरिएको उपन्यास हो। अब यस उपन्यासका भाषा शैली। प्रस्तुत भोक र भित्ताहरू उपन्यासको भाषा शैली सरल र सहज किसिमको छ। वर्णनात्मक शैलीमा लेखिएको र सामाजिक आलोचनात्मक यथार्थवादी उपन्यास भएकोले उपन्यासको भाषा सामान्य पाठकले पनि बुझ्ने सक्ने किसिमको छ। यसमा बोलचालको भाषाको प्रयोग गरिएको छ। तत्सम, तत्भाव र विभिन्न भाषाबाट आएका आगन्तुक शब्दहरूको प्रशस्त प्रयोग पाइन्छ। तर पनि त्यस्ता शब्दहरू नेपाली जनजिब्रोले पचाइसकेका शब्दहरू छन्। उपन्यासमा संस्कृत भाषामा
विभिन्न पद र पदावलीहरूको प्रयोग गरिएको छ। भूभाग, मन्दिर, नीच, पुण्य जन्म, तीर्थ स्थल, श्रृङ्खला, विद्रोह, आत्मसात, स्मृति, घृणा, पीडा, दरिद्र, कल्याण, भाग्य, गंभीर आदि संस्कृत का शब्द तथा स्त्रीय चरित्र, पुरुष भाग्य, दोबो, नाजानित, कुत, मनुष्य जस्ता पदावली ऊ, पस्यो, चक्र, व्यह, भित्र, अभिनय झै जस्ता सांस्कृतिक सुशक्तिक प्रयोग गरिएको छ। यहाँ प्रयोग भएका पद पदावली र विभिन्न चाहिँ सांस्कृतिक शब्दहरूलाई पचाइसकेका छन्। उपन्यासका भिख, क्रिया जस्ता थुप्रा तत्भाव शब्दहरूको प्रयोग भएको पाइन्छ। यसमा अतिरिक्त विभिन्न भाषाबाट आएका आगन्तुक शब्दहरूको प्रयोग पनि उपन्यासमा पाइन्छ। जस्तै ड्राइभर, कमिसन, मेसिन, पुलिस, डलर, कम्पाउन्डर, कम्पनी, पेट्रोल, इंस्पेक्टर, टूरिस्ट, होटल, इंजीनियर, स्कूल, मिनी स्केट, माइकेस, वर्क पास, बैरक, हेवी ट्रेली बस, प्रोजेक्ट, सूट, बूट, कोट जस्ता पद तथा सर, दिस इज फाइन, भेरी कोल्ड, बन्ली पार्टी, रुपीज सर जस्ता चाहिँ अङ्ग्रेजी वाक्यको प्रयोग गरिएको छ। उपन्यासमा भोया, सुकु, ममुचा, छाया, काचा, कचिला, लेया, माउ, झ्याल जस्ता नेवार शब्द र बाइजा, जिमता, छम्मै, माया, नाउ जस्ता नेवारी भाषाको वाक्यहरू प्रयोग गरिएको छ। त्यसरी नै लबासिर, लासा, कैदी, आवाज, साहस, बुर्जा, नवाब, कारखाना, पेशा, सलामी आदि जस्ता अरबी फ्रान्सी शब्दका प्रयोगहरू गरिएको छ। यसका अतिरिक्त ठेट नेपाली शब्द उखान, टुक्का, थेगोले र अनुकरणात्मक शब्दको प्रयोग उपन्यासको भाषा रोचक र स्वादिलो र यथार्थपरक बनेका पुगेका छन्। जस्तै हेरी, गाठै, सत्य, सत्य जस्ता थोको, झिल्की, झिलिक मिलिक, सुक्को, छलार्द, छुलार्द, ढुक्का अनुकरणजन शब्द वयम, पो, र, ता, लौ जस्ता निपातको प्रयोग भनाइलाई सुन्दर बनाएको छन्। उपन्यासमा आवश्यकता अनुसार ठाउँ ठाउँमा उखान र टुक्काको प्रयोग गरिएको छ। यसले भाषालाई सिँगार्ने, पात्रको संवादलाई स्वादिलो पार्ने र समग्रमा उपन्यासलाई प्रभावकारी बनाउने सहयोग पुर्याएका छन्। केही प्रमुख उखानहरू हुन्: कसैलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा, भारीबाट लड्ने गोरुलाई कसैले पो काँध थाम्ने सक्छन्, फ्याक्नु गहतको झोलामा नहुनु मामा भन्दा कानो मामा निको, लातका देउता बातले राखे पनि बाङ्गाको बाङ्गै, वनको बाघले खायोस् नखायोस् मनको बाघले खान्छ आदि। यसरी नै दाँत भ्याच्ने, माखा पित्ने, झर्ने, रियाको आँखा गुडा टेकाउने जस्ता टुक्काहरूको प्रयोग गरिएको छ। शैलीमा का दृष्टिले हेर्दा उपन्यास
मा कतै सरल वाक्य र कतै जटिल वाक्यको प्रयोग गरिएको पाइन्छ। समापिका र असमापिका दुवै प्रकारका क्रियाको प्रयोग उपन्यासमा भएका देखिन्छ। वाक्य गठनमा व्याकरणिक विचलनले उपन्यासको शैली निकै प्रभावकारी बनाएको छ। भाषा शैलीको यो समग्र प्रवृत्तिले प्रस्तुत उपन्यास कलात्मक बन्ने पुगिएको छ। त्यसैले भाषा शैलीको प्रयोगका दृष्टिले उपन्यास सफल छ। अब हामीले प्रतीक र बिम्ब उपन्यासकार विष्टको भोक र भित्ताहरू उपन्यासको ठाउँ ठाउँमा प्रतीक र बिम्बको प्रयोग गरिएका छन्। उपन्यासको शीर्षक नै प्रतीकात्मक छ भन्ने उपन्यासभित्र विभिन्न सन्दर्भ विभिन्न प्रतीकहरू आएका छन्। उपन्यासकारले अवकाशे बोलीलाई अर्कालाई चुसेर खाने शोषकको प्रतीकका रूपमा प्रयोग गरिएका छन्। उपन्यासमा भैँसी बारम्बार प्रयोग भएको छ। चन्दरेको घरको प्रसङ्गमा झुने काठमाडौँ आएपछि उसको गहनाका सन्दर्भमा चन्दरेले चाहना राखेपछि हर्कले भैँसी किनेका सन्दर्भ भैँसी आइरहेको छ। यो भैँसी एउटा जनावर मात्र नभएर चन्दरे र झुने जस्ता गरिब तर मेहनती किसानहरूको आवश्यकताको प्रतीक बनेर आएको छ। भैँसी खोज्नु र भैँसी मार्नुलाई उपन्यासले गरिबलाई आशाको डोर चुड्नुको देखाउने त्यसलाई चाहिँ प्रतीकात्मक दिएका छन्। उपन्यासकारले उपन्यासमा कता कतै चाहिँ बिम्बको प्रयोग पनि गरिएका छन्। उपन्यासकारले जेलको वर्णनमा सन्दर्भमा प्रयोग गरिएको प्रतीकहरू प्रयोग यस्तो छ। ती अगला पर्खाल अनि अगला बुर्जामाथिबाट छिन्नमा कैदीहरूतिर च्याप्ने कठोर आँखा अनि त्यस्ता पर्खालभित्र हर हमेशै अडिरहने कैदीपनाको गन्धको कति उत्तेजित तुल्याइदिन्थ्यो उसलाई। यसरी चाहिँ प्रतीक र बिम्बको प्रयोगले उपन्यासको भाषा शैलीमा प्रभावकारिता आउनुका साथै समग्र उपन्यास रोचक बन्नु पुगेको छ। गति र लय भोक र भित्ताहरू उपन्यासको कथावस्तु श्रृङ्खला मूल बनेश्वर क्षेत्रमा रहेका पार्टीबाट सुरु हुन्छ। कथानक सुरु हुनु साथै 16 वर्ष अघिको हर्कको घटनालाई स्मरण गरेर पार्टीबाट नै सुरु भएका छ र उपन्यास अगाडि बढेको छ। अगाडि बढिरहेको कथालाई एकाएकै पछि फर्काएर स्मरणका माध्यमबाट अतीतको अवलोकन गर्ने काम गरिएको छ। यसले उपन्यासको गतिलाई सुरुमा केही खुकुलो तुल्याएको छ, तर जब कथा अगाडि बढ्दै जान्छ गति पनि के हुन्छ, खुकुलो हुन्छ। तर जब गति अगाडि बढ्दै जान्छ त्यसपछि एकपछि अर्को गर्दै घटनाहरू उद्घटन र उद्घटित हुँदै गएका छन्। घटनाहरू क्रमीय रूपमा गतिवान हुँदै अगाडि बढेका छन्। प्रत्येक घटनाका साथै रहेका प्रति घटना पाइला पाइलामा आउने समस्या र सङ्घर्षको अवस्था, समस्याहरूसँगै जुझ्ने अगाडि बढ्ने पात्रहरूको गति र प्रत्येक असफलता पछि फेरि नयाँ आशाको सिर्जना आदि प्रक्रिया उपन्यासका गति र लय सिर्जना गर्ने काम गरिएका छन्। हर्क जगतको घरमा गाई बसेको समस्या देखेपछि पार्टीमा बस्ने थालेको हर्क जेलमा परेको झुनेलाई फकाएर जगतले घरमा ल्यायो। उसको यौन शोषण गरेर छोरीमाथि
कुदृष्टि लगाउँदा प्रतिकार गरेर उसको ज्यान गएको जुनेले सडक पाटीमा जीवन बिताउने थालेको चन्द्रेसँग भेट भएको हर्के बुढा आएको पेसामा परिवर्तन भएको भैँसी पाल्दा समस्या जन्मेको आदि एकपछि अर्को घटना एक समस्यापछि अर्को समस्या र प्रत्येक परिस्थिति र समस्याको सामना गर्दै पात्रहरू अगाडि बढेको देखाइएको हुनाले उपन्यासको गति प्रभावकारी भएको देखिन्छ। उपन्यासमा सरल भाषा, विभिन्न स्रोतबाट शब्द र भाषाको प्रयोग, उखान र टुक्काहरूको प्रयोग, प्रतीक र बिम्बको प्रयोग, मथकको प्रयोग, व्यतिक्रमको र कवितात्मक भाषा शैलीको प्रयोग आदिले उपन्यासको गति र लय सिर्जना हुने पुगेको छ। समग्रमा गति र लयको प्रयोगले उपन्यास प्रभावकारी बन्ने पुगिएको छ। अब चाहिँ हामीले यस उपन्यासका भोक र भित्ता उपन्यासका शीर्षक सार्थकताको बारेमा अध्ययन गरौँ। उपन्यासकार दौलत विक्रम बिष्टले प्रस्तुत उपन्यासको शीर्षक भोक र भित्ताहरू राखेका छन्। दुईवटा नाम पदलाई संयोगले जोडी पदावलीका तहको शीर्षक राखिएको छ। भोकको अर्थ खान रुचि जाग्नु र भित्ताहरूको अर्थ पर्खालहरू र गहरोहरू भन्ने हुन्छ। यहाँ यी दुवै शब्दलाई प्रतीकात्मक रूपमा प्रयोग गरिएको छ। यहाँ प्रयोग भएका भोकको अर्थ सदियोंदेखि नेपाली समाजमा व्यापक वर्गीय शोषणबाट बहुसङ्ख्य नेपाली समाजका दुखी र गरिब, असहाय र समस्याग्रस्त मानिसका दुःख र कथा व्यथा भन्ने भएको छ। त्यसै गरी भित्ताहरू शब्दको शोषण, दमन, समस्याबाट पीडित जनताहरू त्यसको मुक्तिका लागि अगाडि बढ्दा बाधाका रूपमा उभिएका उच्चवर्गीय शोषक सामन्ती र तिनीका षड्यन्त्र रूपी ठेकेदार भन्ने अर्थ व्यक्त गरिएको छ। समग्रमा भन्दा भोकले निम्नवर्गीय जनताका समस्या र भित्ताले शोषक र सामन्ती वर्गका कुरीरता, षड्यन्त्र र ठगदार भन्ने सङ्केत गरिएको छ। त्यसैले उपन्यासको शीर्षक प्रतीकात्मक रूपमा गरिएको र प्रयोग गरिएको छ। प्रस्तुत उपन्यासको कथावस्तु अनुसार भोक शब्दले साइलो, चन्द्रे, जुने र जुनेको भोक, इच्छा र चाहनाको प्रतिनिधित्व गरिएको छ भने भित्ताहरू शब्दले जगते लगायतका शोषक, सामन्ती, भ्रष्टाचारी र समाजका कलङ्कका रूपमा रहेकाले पुरा हुने नदिने अवरोधलाई सङ्केत गरिएको छ। उपन्यासमा यस्तै दुई विपरीत ध्रुवका पात्रहरूलाई उपस्थित गरिएर तिनीहरूको कार्य व्यापारका माध्यमबाट शीर्षकले सङ्केत गरिएको आशयको पुष्टि गरिएका छन्। उपन्यासमा हर्के, साइलो, जुने र चन्द्रे गरिब पात्रहरू हुन्। उनीहरूले निम्नवर्गीय पात्रहरूको प्रतिनिधित्व गर्दछन्। उनीहरू जगते, माहुरी, साहु, पुरेरित जस्ता शोषकहरूको षड्यन्त्रमा परिरित्तो बनेका छन्। उनीहरूले परिश्रमका भारीमा दुई छका पेट भर्ने भर मन्जुर प्रयास गर्दछन्। उनीहरू जब आफ्नो प्रयास सार्थक पर्ने खोज्छन् त्यति बेला फेरि जगते जस्ता सामन्ती र फटाहाहरूले उनीहरूलाई सम्पूर्ण सपनालाई चकनाचुर पारिदिन्छ। हर्काको परिवार र चन्द्रे गाउँबाट विवश भएर भात खोज्ने सिलसिलामा सहर आउँछ। अनेक प्रयत्न गर्दा पनि उनीहरू या त गलत कारमा लाग्ने बाध्य हुन्छन्, अन्यथा
मर्नुपर्ने कुरा हुन्छ। यही परिस्थितिको शिकार भएका छन् उनीहरू। कहिल्यै उनीहरूका प्रयासहरू सफल हुने सकेका छैन। गरिबका चाहनाहरूमा जगते भित्तो बनेर उभिएको छ। उपन्यासमा जगते उपल्लो वर्गको 2 नम्बरको धन्दा गरी रातारात मालामाल हुने सपना देखिएको र भइरहेको यौनमा चुर्लुङ्ग डुब्ने बलात्कारी र अपराधी पात्रका रूपमा देखिन्छ। बाँकी पात्रहरू हर्के, चन्द्रे, जुने जस्ता केवल आवाज मात्र छ। आवाजले कहिल्यै पर्खाल भित्ताहरू भत्किँदैनन्। समस्याको बाधकका रूपमा रहेको जगता जस्ता पर्खाललाई भत्काउने पनि सकेकाले हर्क साइलाले आफूलाई चट्टान जस्तै बनाएर प्रस्तुत गरिएका छ। अन्तमा उसैका कारणले जगतेको मृत्यु भएको छ। यसरी उपन्यासका प्रमुख घटनाहरूलाई प्रतीकात्मक रूपमा समेट्दै थोत्रै भाषाको धेरै भावमा अभिव्यक्त गर्दै यसमा प्रयोग भएको हुनाले उपन्यासको शीर्षक प्रतीकात्मक रूपमा औपचारिक, आत्मपूर्ण र सार्थक रहेको देखिन्छ। अब चाहिँ अर्को घटनालाई सुरु गरौँ। अब हामीले दौलत विक्रम बिष्ट उपन्यासकारको चरित्र चित्रण, उनीको चाहिँ चरित्र चित्रण अथवा उनीको उपन्यासगत प्रवृत्तिलाई अध्ययन गरौँ। उपन्यासकार दौलत विक्रम बिष्टको भिसा 2016 सालबाट औपचारिक रूपमा प्रारम्भ भएको औपन्यासिक यात्रा 2053 सालसम्म निरन्तर रूपमा अगाडि बढिरहेको पाइन्छ। यस क्रममा उनीका 10वटा उपन्यासहरू प्रकाशित भएका छन्। ती प्रकाशित उपन्यासहरूका आधारमा उनीका औपचारिक प्रवृत्तिहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। पहिलो नम्बरमा सामाजिक प्रवृत्ति। बिष्ट सामाजिक यथार्थवादी उपन्यासकार हुन्। उनले आफ्ना उपन्यासमा नेपाली समाजका यथार्थ चित्रण उतारिएका छन्। नेपालका ग्रामीण तथा शहरीय समाजमा पाइने विवाद, रूढिवादी अन्धविश्वास, शोषण, अन्याय, अत्याचार, पीडाहरूलाई चित्रण गरेका छन्। नेपाली समाजमा पाइने पुराना र नयाँ विचारका बीचको द्वन्द्व र मनमुटावको चित्रण गरेका छन्। उनीका सुरुका उपन्यासहरूमा यस प्रकारको प्रवृत्ति बढी मात्रामा देखिन्छ। नेपाली समाजमा विद्यमान विभेदलाई मन्जुरी उपन्यासमा नयाँ र पुराना पुस्ताका बीचको द्वन्द्वलाई एक पालुवा अनेक आयाममा गरिबले आक्रोश र आक्रान्ति समाज जीवनको चित्रण भोक र भित्ताहरू आर्थिक, सामाजिक र सांस्कृतिक विघटनका रूपमा ज्योति महाज्योति मा तथा हिमाल क्षेत्रमा शेर्पा जातिले जटिल दिनचर्याको चित्रण, हिमाल र मान्छे आदिलाई चाहिँ विषयवस्तु बनाएर उपन्यासको रचना गरेकाले उनी सामाजिक यथार्थवादी उपन्यासकार हुन्। मान्यतावादी। अब दोस्रो नम्बरमा मान्यतावादी। मानवता बिष्टको अर्को उपन्यासिक प्रवृत्ति हो। उनीले आफ्ना उपन्यासका माध्यमबाट सम्मान, स्वतन्त्र नेतृत्वको सन्दर्भ दिएका छन्। मानवता मानवका बीच सह अस्तित्व हुनुपर्छ र समाजमा मानिसले निर्णयपूर्ण तरिकाले सुखसँग बाँच्ने पाउनुपर्छ भन्ने विचार व्यक्त गरेका छन्। कुनै पनि मानिसले आफ्नो स्वार्थ पूर्तिका लागि अर्कोको अधिकारमाथि खलल पुर्याउनु हुँदैन, त्यसैले कसैको जीवन खोज्नु हुँदैन भन्ने मान्यता व्यक्त गर्दै आजको आधुनिक र यान्त्रिक र जटिल विश्व जीवनमा मानिसहरूलाई अर्काको अधिकारमाथि पनि उत्तिकै सचेत हुनुको लागि आह्वान गरिएका छन्। उनैले चपाएको अनुहार उपन्यासमा युद्धको छत विच्छेद भएको मान्यतावादी
संवेदना र सहानुभूतिको भाव व्यक्त गरिएका छन् भन्ने भोक र भित्ता उपन्यासमा सडकको पाटीमा खाना र ज्वरोमा उपचार नपाएका मानिसहरूलाई टुलटुली हेर्ने सहरीय सभ्यताप्रति कडा व्यङ्ग प्रहार गरी मान्यताको सन्दर्भ र सन्देश दिएका छन्। अब तेस्रो नम्बरमा रहेका छ आलोचनात्मक यथार्थवादी हुन् उनी। अब नेपालको सामाजिक, आर्थिक, राजनीतिक तथा धार्मिक क्षेत्रमा व्यापक विकृति र विसङ्गतिको चिराफार गर्दै त्यसप्रति कडा प्रहार गर्दै त्यसको चाहिँ समाधानको सन्दर्भ र सन्देश पनि दिएका छन्। समाजमा पुरानो सामन्ती व्यवस्थाले रोज गरिरहेका कारण पनि दिएका छन्। मुठीभर सामन्तीहरूको गाउँमा हाकिम जन्माएका हुन्छन्। सोझा साझा इमान्दार र परिश्रमी व्यक्तिहरूले बिहान बेलुका पनि हातमुख जोड्न सकेको हुँदैनन्। यस प्रकारको चाहिँ असमानताजनक र अन्यायपूर्ण समाजको चिरफार गर्दै समाजमा शोषक, सामन्ती र भ्रष्टाहरूको पर्दाफास गर्दै निम्नवर्गीय पात्रहरूको पक्षमा सहानुभूतिको भाव व्यक्त गरेका छन्। उनीले एक पालुवा अनेक आयाम उपन्यासमा 2007 साल पूर्वको सामन्ती व्यवस्थाको चित्रण र विरोध बिगारेको बाटो उपन्यासमा नारीमाथिको शोषण, दमन र नारी पीडा व्यक्त गर्दै त्यस्तै परिस्थितिको सिर्जना गर्ने प्रति आक्रोश व्यक्त गरेका छन्। भोक र भित्ताहरूमा अरूको उन्नति देख्ने नचाहने, अर्काको यौनमा गिद्ध दृष्टि लाउने र सधैँ मानिसलाई दमन गरिरहने शोषक, फटाहा र बलात्कारी व्यक्ति प्रवृत्तिको पर्दाफास गरेका छन्। त्यसैले उनी आलोचनात्मक यथार्थवादी उपन्यासकार हुन्। अब नम्बर घमा रहेको छ विसङ्गतिवादी अस्तित्ववादी। बिष्टले आफ्ना कतिपय उपन्यासहरूमा विसङ्गति जीवनको चित्रण गर्दै विसङ्गतिभित्रबाट अस्तित्वको खोजी गरेका छन्। समाजमा व्यापक युद्ध, हत्या विसङ्गतिभित्रबाट अस्तित्वको खोजी भएको र हत्या, हिंसा, आतङ्कले आक्रोश मान्छेका बीचमा उनीले अस्तित्वको खोजी गरेका छन्। त्यसै गरी समाजमा स्वाभिमान पूर्वक बाँच्ने चाहने एक थरीको चाहना तर समाजको शोषक, सामन्ती, फटाहा तथा षड्यन्त्रकारीहरूले पटक पटक गरिदिने हैरानीका कारण विसङ्गत जीवन बाँच्ने बाध्य व्यक्तिलाई चित्रण गर्दै उनीहरूले चर्को अप्ठ्याराका बीचबाट पनि जीवनको अस्तित्वका लागि सङ्घर्ष गरिरहेको चित्र उनीको भोक र भित्ताहरू उपन्यासमा पाइन्छ। युद्ध, विविध भाषिकका बीचमा जीवन मूल्यको खोज चापिएको अनुहार उपन्यासमा देख्न सकिन्छ। त्यसरी नै उनीका बिगरिएको बाटो, थुकिएको आकाश, थाकिएको आकाश आदि उपन्यासहरूमा पनि विसङ्गति पक्षहरू चित्रण गरिएको पाइन्छ। अब चाहिँ उनीको 5औं नम्बरमा ऐतिहासिकता प्रवृत्ति। बिष्टले ऐतिहासिक घटना र पात्रलाई विषयवस्तु बनाएर उपन्यासको रचना गरेका छन्। उनीले 2053 मा प्रकाशित फाँसीको फन्दा जस्ता ऐतिहासिक उपन्यास हो। यस उपन्यासमा उनीले नेपालको इतिहासको एउटा महत्त्वपूर्ण र संवेदनशील घटना र त्यससँग सम्बन्धित पात्रलाई प्रस्तुत गरेका छन्। विशेष शहीद धर्मभक्तलाई भाद्रगोल जेलमा सरुवा गरेका पछि फाँसी दिँदाको दिनसम्मको 7 दिनमा घटनालाई विषयवस्तु बनाएर यसमा रचना गरिएको हो। त्यसैले उनका उपन्यासमा ऐतिहासिक यथार्थवादी फेला पर्न सकिन्छ। अब चाहिँ नम्बर 6 मा रहेको छ अञ्चलिकतावादी। कुनै निश्चित स्थानको आर्थिक
सामाजिक राजनीतिक र सांस्कृतिक पक्षलाई समेट्दै रचना गरिएको प्रवृत्ति आञ्चलिकता प्रवृत्ति हो। उपन्यासकार विष्टको ज्योति महाज्योति उपन्यास जस्ता आञ्चलिकताको चित्र देख्न सक्ने उपन्यास हो। यस उपन्यासमा पशुपति देवस्थल क्षेत्रको सांस्कृतिक पक्ष र मानवीय जनजीवनलाई अत्यन्तै सूक्ष्मताका केलाउने काम गरिएको छ। त्यहाँ मन्दिर, मूर्ति, पाठ पूजा, घाट, बागमती, वृद्धाश्रम, ब्रह्मचार र पुजारी, साधु सन्त, भण्डारी आदिका बाह्य क्रियाकलापदेखि आन्तरिक मनोदशालाई समेत चित्रण गरेका छन्। त्यसै गरी हिमाल र मान्छे उपन्यासमा सगरमाथा क्षेत्रको शेर्पाको जनजीवन, हिमाल आरोहण, उनीहरूको खानपिन, चालचलन, संस्कृति आदिको सूक्ष्म चित्रण गरिएको छ। यसरी उनीलाई आञ्चलिकता उपन्यासकारका रूपमा देखा परेका छन्। त्यसपछि 6 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय 7 नम्बरको अन्तर्राष्ट्रिय चरित्रण र परिवेश। विष्टका उपन्यासमा अन्तर्राष्ट्रिय र राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय परिवेशसम्मको चित्रण पाइन्छ। उनका अन्य 9वटा उपन्यासहरूमा राष्ट्रिय परिवेशको चित्रण गरिएको छ। चपाइएका अनुहार उपन्यास अन्तर्राष्ट्रिय परिवेशका रचना गरिएको छ। यसमा तृतीय विश्वयुद्धको भयावह स्थितिको चित्रण गरिएको छ। द्वितीय विश्वयुद्धका बेलामा अफ्रिकाले घन घोर जङ्गल र मरुभूमि, बालुवा, मेहान र त्यसमाथि सैनिक विमानले वर्षाएको बम वर्ष र प्यारासुटबाट आएका डाक्टर र नर्स बीच पलाइरहेको मानवता र जिजीव विषयलाई जीवन र उपन्यासमा बडो आकर्षक तरिकाले चित्रण गरिएको छ। त्यसैले उनी अन्तर्राष्ट्रिय परिवेशमा उपन्यास लेख्ने उपन्यासकार हुन्। अब लास्ट नम्बरमा चाहिँ उनीको रहेका छन् उपन्यासगत प्रवृत्ति, सरल र सहज भाषा शैलीको प्रयोग गर्ने कविकार हुन्। यस अन्तर्गत विष्ट समाजबाट घटनाहरूलाई ठेट्दै र समाजबाट चाहिँ पात्रहरूको चयन गर्दै पात्र अनुसारको सरल र सहज भाषा शैलीको प्रयोग गर्ने उपन्यासकार हुन्। कतै बिम्ब र प्रतीक अलङ्कारको प्रयोग गरिएको भए पनि त्यसले भाषालाई प्रभावकारी तुल्याउँछ। बोधगम्यतामा कतै अवरोध सिर्जना गर्दै सर्वसाधारण पाठकका लागि समेत सम्प्रेषण हुने किसिमको भाषाको प्रयोग गर्छन् उनी। इत्यादि चाहिँ उनीको उपन्यासगत प्रवृत्ति हो। लास्टमा तपाईहरू एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नुस्। धन्यवाद।